नमस्ते दर्शकवृन्द त मेरा प्यारा साथीहरु सतासी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरु आज पनि म नयाँ भिडियो लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। फेसबुकमा भएको आफ्नो नामलाई कसरी परिवर्तन गर्न सकिन्छ या कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरा तपाईहरुलाई आज म पूर्ण डिटेलमा बताएको छु यस भिडियोमा। त्यसैले अन्त नगरी हेर्नु होला। तपाईले पनि आफ्नो फेसबुकको नाम परिवर्तन गर्न चाहनुहुन्छ भने यो ट्युटोरियल हेरेर यो तपाईले भिडियो हेरेर आफ्नो नाम परिवर्तन गर्न सक्नुहुनेछ साथीहरु। यदि तपाईले आफ्नो फेसबुकको नाम परिवर्तन गर्नुभयो भने 60 दिन भित्रमा फेरि तपाईले पुनः आफ्नो नामलाई परिवर्तन गर्न पाउन सक्नुहुन्न। यो फेसबुकको नियम हो। त्यसैले तपाईहरु ध्यानपूर्वक आफ्नो नाम परिवर्तन गर्दाखेरि आफुलाई मनपर्ने नाम भर्नु होला अर्थात सेभ गर्नु होला भन्दै तपाईहरुलाई आज म सिधा मेरो होम स्क्रिनमा लिएर जान चाहन्छु। तर यो भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा तपाईहरुलाई सानो रिक्वेस्ट गर्न चाहन्छु। आजसम्म मेरो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएको छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल घण्टीलाई पनि बजाइदिनु होला। सबभन्दा पहिला साथीहरु यो फेसबुकलाई ओपन गरौँ। ओपन गरिसकेपछि हामीले यहाँ माथि देख्न सक्नुहुनेछ तीनटा डट छ। यहाँ तपाईले थिच्नु होला। थिचेपछि यस्तो इन्टरफेस आउँछ। सबभन्दा तल स्क्रोल डाउन गरेर लैजानुस्। यहाँ हेर्नुस् यहाँ सेटिङ एन्ड प्राइभेसी छ। यहाँ तपाईले अन गर्नुस्। त्यसपछि यहाँ फर्स्टमा हेर्नुस् सेटिङको अप्सन देखिएको छ। यहाँ क्लिक गर्नुस्। त्यसपछि अकाउन्ट सेटिङ आइसकेको छ। हामीले यहाँ पर्सनल इन्फर्मेसन मा जानुस्। यहाँ क्लिक गर्नुस्। तपाईले के गर्नु पर्दैन। यहाँ नाम चेन्ज गर्नुपर्ने भएको हुनाले यहाँ सबभन्दा पहिला हामीले नेममा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ आइसकेको छ साथीहरु। यहाँ फर्स्ट नेम मिडल नेम लास्ट नेम भनेर आइसकेको छ। यहाँ हामीले यसलाई चेन्ज गरौँ। यहाँ मैले आफ्नो युट्युबको अफिसियल च्यानल यहाँ राख्दैछु मैले। तपाईले पनि यहाँ आफूले मनपर्ने नामहरु राख्न सक्नुहुनेछ। मैले यहाँ मेरो युट्युबको च्यानलको नाम राख्दैछु सताक्षी। यहाँ मिडल नेम हैन एकैचोटी मैले लास्ट नेम राखे साथीहरु। सताक्षी च्यानल यहाँ मैले राखिसके साथीहरु। यहाँ तपाईले देख्नुहुन्छ यो प्लिज नोट भनेको छ। इफ यु चेन्ज योर नेम अन फेसबुक और इन्स्टाग्राम you cannot change it again for 60 days भनेको छ। तपाईले 60 दिनको लागि तपाईले यदि तपाईले आफ्नो नाम फेसबुकको यदि तपाईले इन्स्टाग्राम र फेसबुकमा आफ्नो नाम चेन्ज गर्नुभयो भने 60 दिन भित्र तपाईले 60 दिनको लागि तपाईले फेरि पनि आफ्नो नाम चेन्ज गर्न पाइदैन भनेर यहाँ भनिसकेको छ साथीहरु। तपाईले यसलाई यति गरिसकेपछि रिभ्यू चेन्ज गर्नुस्। यहाँ आइसकेको छ। यस्तो इन्टरफेस आउँछ साथीहरु। रिभ्यू फर युर न्यू नेम यस्तो नाम आउँछ साथीहरु। ओके त्यसपछि हामीले यो तल पनि गर्न सकिन्छ अर्थात सताक्षी च्यानल राख्न सकिन्छ। अर्थात यहाँ तल क्लिक गर्नु च्यानल सताक्षी पनि राख्न सक्नुहुनेछ। यो माथि नै मैले राखे साथीहरु। ओके अब यहाँ आफ्नो पासवर्ड राख्नु पर्ने हुन्छ साथीहरु। प्लिज नोट भन्छ यु विल नट बी एबल टु चेन्ज युर विदिन 60 डेज भनेको छ। यो हामीले चेन्ज गरिसकेको छौं साथीहरु। अब हामीले यसलाई 60 दिनको लागि चेन्ज गर्न सक्दैनौं। यो नाम इनकेस हामीले चेन्ज गर्न चाह्यौं भने पनि 60 दिन भित्रमा चेन्ज हुँदैन। यो 60 दिन पछि बल्ल हाम्रो नेमहरु चेन्ज गर्न सक्छौं भनेको छ। टु सेभ दिस सेटिङ प्लिज इन्टर योर फेसबुक पासवर्ड भनेको छ। यस नामलाई हामीले सेभ गर्नका लागि हामीले फेसबुकको फेरि पासवर्ड राख्नु जरुरी छ। राख्नुस् भनिरहेछ यसले। ओके यहाँ त्यसपछि मैले यहाँ आफ्नो फेसबुकको पासवर्ड राखे। या तपाईले पनि यसो गर्न सक्नुहुनेछ। मैले यहाँ चेन्ज गर्दैछु। सेभ गरे साथीहरु। ओके यहाँ आइसकेको छ। रिभ्यू युर न्यू नेम भनेर आएको छ। यस्तो इन्टरफेस आउँछ साथीहरु। ओके यति भइसक्यो साथीहरु। अब हामीले यसलाई ब्याक गर्न सक्छौं। सिधै ब्याक गर्न सक्छौं साथीहरु।
हामीले यसरी ब्याक गर्न सक्छौँ साथीहरू। यहाँ हेर्नुहोस्, फेसबुक ओपन गऱ्यौँ, त्यसपछि हामी सिधा प्रोफाइलमा जाउँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो यहाँनिर सताक्षी च्यानल भनेर हाम्रो यसरी नाम परिवर्तन भइसकेको छ, चेन्ज भइसकेको छ। यसरी तपाईँहरूले पनि आफ्नो नाम फेसबुकको चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो कस्तो लाग्यो, मन परेछ भने प्लिज लाइक गरिदिनु होला र साथीहरूलाई सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।